कास्की जिल्लाको अर्मलामाथिको सोलखर्कमा बादल लागेको थियो। त्यही बादलभित्र छोपिएको गोठतिरको हाम्रो यात्रा अबेर सुरु भयो। गोठमा आफ्ना आमा बाबुलाई भेट्न हिँडेका निरुना, समीर र सचिन हाम्रा साथी थिए। सँगै साथ लागे अर्मला बसेर पढाउने गुल्मीका शिक्षक रविन ढकाल। समीर र सचिन खेल्दै अघि लाग्थे। हामी स्याँ स्याँ गर्दै पछि पछि लाग्थ्यौँ। एक छेउ बाटो पनि नकट्दै हामी असिन पसिन भइसकेका थियौँ। पानीको जरुवा भेटियो। समीरले वनदेवीलाई चढाएपछि चिसो पानी पिए। उनको जुत्तामा सल्बलाइरहेको जुकाको उनलाई परवाह थिएन। अल्लो घारीहरू छिचोल्दै उकालो लाग्दा मौसम ओसिलो हुँदै गयो। बेला बेला वस्तुहरूले बाटो छेक्थे। बिस्तारै जुका आतंक सुरु भयो। मान्छेका गन्ध चाल पाएर बोट बिरुवाका पात पातमा जुकाहरू देखिन थाले। तनक्क तन्किएर हाम्रा शरीर छुन खोजिरहेका। भुइँमा जुका, पातमा जुका, रुखमा जुका, जताततै जुकै जुका। फटाफट पाइला चाले पनि जुकाहरूले हामीलाई पत्तै नदिई झम्टिसकेका थिए। कसैका हातमा, कसैका घाँटीमा, कसैका खुट्टामा जुकाहरू टाँसिसकेका थिए। अब कति बेर लाग्छ भन्देऊ त? जुकाहरूले थकाइ मार्न पनि दिएनन्। हामी अडियौँ कि उनीहरू जिउमा उक्लिहाल्ने। बाटोभरि जुकाले सताइरह्यो। समीर र सचिन बेला बेलामा झाडीभित्र छिर्थे र जङ्गली फलको स्वाद हामीलाई पनि चखाउँथे। के भन्छ यसलाई? निरुनालाई थाहा छ। के भन्छ यसलाई? थाहा छैन? मिठो रहेछ। चरचरे लहरेको गेडारे। चरचरे? मिठो रहेछ। चपाउने हो? निधारमा टाँस्नु। बिहान चाहिँ कस्तो रहेछ? कतिवटा भयो रे तिमीलाई? मलाई पनि 4वटा भइसक्यो। आधा बाटो पनि भएको थिएन। हामी पुग्ने सोल लेक अझै बादलभित्र शान्त थियो। घाम लुकिसकेको थियो। गोधुलीमा हामीले जङ्गलभित्र पाइला चालिरह्यौँ। हेर्दा हेर्दै झमक्कै रात पर्यो। मोबाइलका उज्याला बालेर हामी उकालो लागिरह्यौँ। ठाउँ ठाउँमा पहिरोले बाटाहरू भत्काएका। चिप्ला र डरलाग्दा भिरमा हामीलाई साना नानीहरूले बाटो देखाए। पहिला देवेन्द्र पठाइदिउँ त। हरियो जुका नि हुँदो रहेछ। भुइँमा? हेर्न आइहाल्छ। यत्रो यत्रो छ। अब जुका भन्दा भालु र
बाटोको कल्पना गर्दै हिँड्नु पर्यो छिटो अलिकति जुकाएको डर गोठ पुग्ने बेलासम्म जुकाहरूसँग हामीले आत्मसमर्पण गरिसकेका थियौँ। हामीमाथि उनीहरूले विजय प्राप्त गरेका थिए। सानो छ ठुलो त छैन तर मेरो यो खुट्टाभित्र फेरि छिरेको छ। मैले 5 वटा देखेँ खै एउटा मात्रै 5 वटा छ। ए सानो सानो उता 6 7 8 मेरो दाजु धन्यवाद। कति धेरै छ सिधै ठाडो उकालो हो। यहाँ नि बाटो छैन उता राम्रो छ आउन अब ठिक छ। डर लाग्यो आँखामा जुगाले खाए आँखामा जुगाले खाए त यहाँ हेत्तेरिका बाबु कति छ अब 5 मिनट नपुगिन्छ 3 चोटि त गर्नु पर्दैन नि भाइ। अब त लगभग आइसक्यो। अब उकालो जानु पर्दैन। ल अब एकचोटि नाच्नु पर्यो। कुकुर भुकेको हेर्नु है सुन्नु है अब यहीँ हो गोठ पुग्ने बेलामा कुकुर भुकेको सुनियो। टाढा झिलिमिली पोखरा सहर देखियो। आकाशमा जुन चम्कियो र झिलिमिली तारा देखिए। समीर हामीभन्दा छिट्टै दौडेर गोठ पुगे अनि अगुल्टो लिएर तगारो छेउ हाम्रो स्वागत गर्न उभिए। कति बेर छु नि भयो एकचोटि छु नि यो गोठमा पौडेल दम्पति थिए। उमा पौडेल भैँसीको दुध दुँदै थिइन्। चेतबहादुर पौडेल पूजाआजामा थिए। हामीले खरानीका थुप्रोमा जुकाहरू टिप्दै फाल्दै गर्यौं। अगेनो वरपर सबैजना बसेर थकाइ मार्यौं। पाखामा जुका कति थिएन होला है। जुका जुका बसेर कति थिएन होला भनेको त जुकै नहुने ठाउँतिर जानुभयो। जुगहरू लपलुगु भइसक्छ। एउटा जुगो फाल्दा 5 वटा आउँछ त्यहाँबाट के को जुगो फाल्ने हो त्यस्तो भएछ। मलाई नपत्याएर अर्थ धेरै नै भयो यिनीहरू। दाउरा कति धेरै जोड्नु भएको है। त्यो बल्दै मान्दैन कि चिसो आई डाडु झिरो भयो यार। परारो हो कि तिहारमा म यहाँ एक्लै थिएँ। दाइ पनि तल जानुभएको टिका लाउन लामा छ। यिनीहरू नि सबै बाबासँग गएको। भालु चाहिँ यहाँ आएको कि दिउँसो बेलुका त्यहाँ निक्लेको त भालु त हेरि यहीँ कराउन आएको क्या राति बेलुका साँझमा। नबानेको कति छन्? नमान्नेहरू त बन्देरी बस्छ। नुन खान जाने मात्रै हो। नुन खान जाने हेर्ने आकारतिर गयो भने सम्मतिर त भयो नि। वनमा छ थोरेहरू। कति छ? वनमा 20-25 चाहिँ छ होला। ए गर्नु भएको छैन भैँसी नै? त्यति छ होला। गर्नु हुँदैन भन्नुहुन्छ बुवाले भन्दै थियो सानो भाइले। हो र? मलाई हो बुवा कतिवटा छ भने गर्न हुँदैन। गर्ने गर्नु कुराहरू यो त बिहार बेचेर बेच्न पैसा गोजीमा हाल्नु भयो बल्ल मेरो भैँसी भन्ने हो। नत्र त्यो कसो भैँसी हो त्यो वनको बिसिन जस्तो कुरो होइन। के छ भने भैँसी भेडा पाल्ने कति ठुलो हुनु कोही पर्न। समयको दिन 10 लायो भने यता गयो भने थाहै हुन्न। हाम्रो गोठाले राखेको के अरे त्यो गोठाले राम्रोसँग नहेरेर सबै बाघले खाएको। अर्कै त्यो के अरे त्यो
बुगियानतिर भने त बसो भन्ने हुन्छ एउटा त्यो कुकुर जस्तो हुन्छ नि त्यसले चाहिँ सखापै बनाउँछ कि त्यसले खाएको त्यसले त कतिवटा हानेको हो नि 13वटा हानेको 8वटा मरिहाल्यो अरू वनमै थलै परेर सुती गएर भएपछि त्यहीँ जाँदै दबाई गर्ने त्यहीँ घाँस हाल्ने त्यहीँ पानी लिएर जाने गरेको क्या गोठमा त भैँसी त अलिकति क्या 12वटा जति रहेको त्यो भैँसी त भित्र बानी होइन बाहिर खर्क रित्तै सबै बाहिर भयो यहाँ भित्र रित्तै के गरौँ भयो थियो फरे पाडीहरू बगेर्नमा फेरि किनेकै झ्याप्पै किनेको त्यो भैँसीहरू सबै ब्यायो एउटा थोरे बाघले खायो ऊ त्यहाँ माथि नत्र सबै ब्यायो बाबु क्या यो त हेरेर ल्याउनु पाइन्छ ठ्याक्क पत्ता जेमा नि घिउ हामी त है जहिले नि घिउ हो म पानी भर्न आएको पानीको आइको सम्झना आउँछ लैलै हामी दुईको पानी मिठो मेरो हजुर बगिजाने खोलाको आज त तरकारी कुन तरिकाको भयो मलाई झन् भोक कति लाउनु के रे पकाएको हेर्दा त राम्रो तरिका खा घिउ हालेको निगुरो पुगिहाल्यो नि मलाई दुध भात एकदम मन पर्छ म न्युरोको तरकारी र भात पाक्यो कति मिठो कति चोखो कति रमाइलो छ नि बुवा यस्तो जिन्दगी हामीले कहिले बिताउने होला जस्तो लाग्छ घरे घरे चाहिँ हुन्छ मलाई राख्दिनु न हे अमृत रूपी मुकाले चेतबहादुर उमेरमा गाउँठाउँमा भजन गाउन हिँड्ने रहेछन् गोठमा उनले सुनाएका भजनमा हामी पनि रमायौं हृदय रूपी मानामा राका नासौ यस्तो यसमा अलि नाच्न मिल्दैन क्या हे हारी भन्ने झोला फेरि फेरि जन्म कहाँ होला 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 कहाँ होला हारी भन्ने झोला फेरि फेरि जन्म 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 कहाँ होला हरे भजन सुन्दै गएर त्यो शिवलाको मन्दिरमा छर्लङ्ग बनाइदिने हो क्या कहिले कहिले साह्रै भयो भने त्यो भजनीहरू आत्तियो भने लम्बरी गाउँ एकछिन कहाँ घाँटी साँटी सुक्यो हाम्रो भन्ने थियो लम्बरी हाइमाले भन्थे नि राम्रोसित गाउँ कि आराम हुन्छ क्या त्यो हे कोइर दिनको बेलामा गइदिनको गामा सुन सुन भवन्त सुन सहिले भने के अरे सबैले त्यही गाए होइन त्यही झिक्यो होइन फेरि यो त मैले उज्यालो साट्दैछ गाउँछु क्या त्यो त फर्काउने यस्तो हुँदैन हुन्छ नकराउनु के दुहुन छुटेका भैँसीहरू मध्यरातसम्म पनि गोठ खोज्दै जङ्गलबाट आइरहेका थिए रातको 1 बजिसकेको थियो कोही अगेनाको छेउमा कोही पाडापाडीको छेउमा गुडुल्किएर सुत्यौं मिठो निन्द्रा लाग्यो
एका बिहानै चेतबहादुर राति गोठमा नआएका भैँसीहरू खोज्न जङ्गल छिरे। जोड ब्याउन नि लाहा त्यसलाई लिएर आउनु पर्यो भेट्यो नि दुनीहरू दुईटा आना कति थियो उमा दुध दुन थालिन्। निरुनाले छुर्पी बनाउन सघाइन्। घाम पारिलो भएपछि आमा छोरी भैँसीहरू धपाउँदै जङ्गल छिरे। त्यो पहिरो कटाउनुपर्छ, अप्ठ्यारो छ क्या, त्यहाँ खस्छ नि। अस्ति पनि त्यहाँ एउटा पाडा खसेर मरे, डिलतिर जान्छ अनि खस्छ क्या, माउनी खस्छ नि। हाम्रो ब्याउनै लाएको भोलि ब्याउँछ जस्तो भैँसी खसेर मरेको त्यता। अनि भरे आफै आउन सक्छ त्यस्तो बाटो? आउँछ बेलुका त, बिहान त अब भोक लागेको हुन्छ नि त, डिलतिर झुनिन्छ। हे बारी बम्बाले मा ढिक्को रह्यो टोटाले कम्ती छैन गोठाल बारी बम्बाले मा ढिक्को रह्यो टोटाले कम्ती छैन गोठाले हरे। भैँसी सबैको नाम छ, गाजुली, उजेली, चम्रा, नानी, रूपा, कण्ठा, गाजुली, बाग्ली, तारी। ब्याउँछ नि पहिलोचोटि, अनि ब्याउती चढाउने बेलामा टिका लाएर अनि नाम राख्नुहुन्छ क्या दाइले, न्वारन गरे जस्तै हो। आमाको नाम राख्ने, पहिलोचोटि ब्याएपछि अनि त्यति आमाको चाहिँ नाम राख्ने। भैँसीहरूलाई जङ्गलको बाटो लगाइदिएर उनीहरू निउरो टिप्दै गोठ फर्के। यो भदौमा पलाउँछ अनि साउनमा टुसा त्यस्तै हो, अनि असोजमा च्याउहरू पलाउँछ। 10 वटा जति ब्याए पहिलो बेदको भैँसी। अनि यही आउँछन् कि ब्याउन जङ्गलमै पाउँछन् कि? होइन, खोजेर ल्याउने हो। यहीँ ब्याउने बेलामा बान्ने, 2 दिन जति कहिले 1 दिन बाँधेर ब्याउँछ क्या। दिनदिनै हेर्न जानुपर्छ, गाह्रो दुःख हुन्छ बेसरी। खान नि पाइन्न, सुत्न नि पाइन्न भैँसी ब्याउने बेलामा त। के आयो? भैँसी आयो? गाजुली भैँसी आयो, भित्र ल्याएर बान्ने र न। हिजो राति 1 बजे आयो, उसो भए त एउटा त 1 बजे आएको हो, त्यसलाई त्यहाँ ल्याएर बान। 1 बजे आएको पनि दुनु भयो। अनि बेलुका आयो भने त रातभरि सुत्नै दिन्न। यता पाडा आइहाल्छ, बाहिर भैँसी आइहाल्छ, अनि बानिहाल्यो, उठेर दोइहाल्नुपर्छ क्या। अनि बरु थोरै सुत्ने, काम त भ्याउनै पर्छ जसरी नि। दसैँ तिहार सबै भैँसीले मनाउने हो। तिज हो, म तिजमा भाइहरू लिन आएको थिएँ, जानै नपाएर गइनँ। कति भन्नु तपाईँ चाहिँ यहाँ गोठमा बस्न थालेको? ऊ तिनीहरू त्यत्रो भइसक्यो, यिनीहरू यहीँ जन्मिएको। यहीँ गोठमा? ए हो, यहीँ जन्मिएको सबै। समीर जन्मिँदा त कोही नि थिएन, म एक्लै। दाइ पनि हुनुहुन्थेन? दाइ पनि हुनुहुन्थेन। म हस्पिटल नि गइनँ, हस्पिटलको दबाई नि खाइनँ, यहाँ आफै जन्मिएको सबै। यहीँ हुर्किएको, यहाँ बान्ने एउटालाई त्यहाँ बान्ने, एउटालाई त्यहाँ बान्ने गरेर छोड्थ्यौँ। हेर्ने मान्छे नभएपछि त्यो सानै हुँदा त्यो धेरै चल्दैन नि, त्यति बेला कोर्कोमा राख्ने, अनि अलिअलि ठुलो भएर त्यो कोर्कोबाट आफै खस्ने हुन्छ नि, अनि बान्ने, डोरीले बान्ने छोडिदिने। गोठ त्यता पर थियो कि साब्जे भन्ने ठाउँमा, त्यो बाबुलाई एक्लै गोठमा छोड्न डर लाएर यहाँ चढाएर लिएर गयो। अनि जङ्गलमा लगेर भाङ्रामा, अघि दाइले भेट्नुभएको थियो नि भाङ्रा, त्यस्तो भाङ्रा बनायो, यस्तो किला बनायो, त्यहाँ ख्याप्प झुन्डाइराख्यो, अनि घाँस काट्यो, अनि घाँसको बारी बोकेर फेरि त्यही माथि चढाएर लिएर जाने। जुगाले कति खान्थ्यो बिचरा त्यो बाबुलाई, समीरलाई कि। ल बाबु आउनु रातो चिया पिउनु। कस्तो भयो, मिठो नै हुन्न होला। भाइलाई नि उठाउनु बाबु। सचिन, उठ बाबु,
म 10 वर्षको हुँदै हजुर हाम्रो बाबा बित्नु भएको मैले सबै काम गर्थेँ कि आधा महिना डाड भएर विद्या सहरमा आधा महिना 1 महिना दुध किनेर खाने मान्छेलाई त हार्ट अट्याक हुन्छ होला यहाँ दुध दिएर देखेर होइन यही भैँसीको दुध हो यो कुँडेमा अट्ने थिएन क्या यहाँ नि अट्ने थिएन यसमा तताउने ऊ त्यसमा तताउने गरेको अहिले त च्याप्पै सुकेको के भयो च्याप्पै सुकेको 2-3 दिन भयो भैँसीको आम्दानी भने दुध मात्रै हो कि के हुन्छ दुधबाट छुर्पी घिउ हुन्छ तलको गोठमा त बेसी बिग्छ दुध त कता कताबाट के यो पूर्वलीहरू तल बसेको हुन्छ नि तिनीहरू सिस्नु टिप्न आउँछन् सबै उनीहरूले लान्छन् कि दुध अनि अरूहरू नि आउँछ छुर्पी त तल गएर पाटनमा ठेक्का छ हजुर 4-5 मेरी लैन बिग्छ बनाउन सक्नु पर्यो आफूले बनाउन सक्नु पर्यो घिउ बेच्ने हो त्यति हो घिउ 1000 रुपियाँ मान हो यिनीहरू के भैँसी भन्छ नि तपाईहरुले पारे लोकल भैँसी लोकल हो कोही करस छ कोही प्योर पनि थियो बेचियो प्योर त प्योर विकासी थियो अलि झन् आजभोलि भन्दा नि भोलि यो पुस माघमा बेसरी गाह्रो हुन्छ क्या त्यति बेला त जाडो हुन्छ घाँस धेरै काट्नुपर्छ नि त मर्छ नत्र त भैँसी त खानु पाएन भने मर्छ बेसरी यहाँ हिउँ पर्छ भने हैन हिउँ पर्छ नि रुखहरू भाँचेर बाटै छैन सबै घिउले भाँचेर तल गयो भने त आउनु मन लाग्दैन दुःख सम्झेर फेरि नआइ भएन बच्चा बच्ची पाल्नु पर्यो अनि जङ्गलमा एक्लै बस्दा डर हुन्न डर खोइ अहिलेसम्म त भएको छैन ठिकै छ मलाई त यहीँ बसी बसी होला नि डरै लाग्दैन धेरै बस्छु एक्लै 2 जना एक्लै बस्नुपर्छ अनि माइती गाउँमा चाहिँ को हुनुहुन्छ माइती घरमा मम्मी हुनुहुन्छ भाइहरू तपाईँ जेठी त होइन ओ म जेठी हो म पढ्नै पाइनँ नि म त सानोमै बाबा बित्नु भयो अनि मलाई मम्मीले पढाइदिनु भन म त 2-3 क्लास मात्रै पढेको नपढेर पो दुःख पाइयो त नि पढेको भए त अलि अर्कै हुन्थ्यो होला नि गोठेमा बस्ने तपाईँहरू सधैँ भनेपछि अलि व्यवस्थित गरेर गोठमा बस्नु चाहिँ मिल्छ कि मिल्दैन त हामी सारी राख्नुपर्छ त्यही भएर हो क्या त्यो व्यवस्थित नगरेको 4 महिना जति यहाँ बसिन्छ अनि फेरि तल बसिन्छ अनि फेरि त्यता पारी गइन्छ यहाँ अब बर्खामा बसियो जाडोको सिजनमा हिउँ पर्छ यता अनि धेरै ठन्डा हुन्छ नि त अब अलि दिनपछि त यो पानी छुन सकिन्न है चिसो निल्नै सकिन्न दाइले भैँसी लिएर आउनुभयो अर्को उतै लिएर आउनुभयो चाहिँ के हो उ त्यही होइन र हो त्यो हो आज मैले बाह्र भयो सबै काटेर खाने अलिअलि दुःख पनि दिएन चेत हराएका भैँसीहरूसँग रिसाउँदै गोठ फर्किए बाख्रा भयो सबै काटेर खाने अरे सबै काटिदिएँ मैले चमाज त घाँटीभन्दा तल यो वहीँ तलै गोठको माथि आयो भने यसले नानी काँचे धेरै टाढा पुगेर रहेछन् भैँसी यताबाट फर्कायो गुहार्ने तल उताबाट फर्कायो त गुहार्ने तल माथि जानु नमान्ने नुन दिनु भइसक्यो नुन अस्ति शनिबार नै दिएको त्यो ढिका नुन पिनेर अनि भुटेर खुलाउने हो कि बिलाउनीमा भुट्ने बिलाउनी मान्छेलाई थाहा छ बिलाउनी भने यो सबै बिलाउनी हो मलाई त कति मिठो लाग्थ्यो बिलाउनी घिउको बिलाउनी लिनु चिया सचिन काजी अब उठ न बाबु तिमी 2-4 दिन ब्याउँछ अब 2-4 दिन यही बाँधेर राख्ने त्यसलाई बाँध्नै पर्छ होला भर्खरी खोज्ने हो होइन खोज्न त सकिन्छ ल्याउनै नसक्ने के ल्याउनु नसकिने तलबाट माथि आउँदैन आउने गोठै छोड्दैन नि आइ गरेर केले राखो सचिन ऊ त्यो थोरेको त्यो जाँच मार्दै जाँदै गएर जाऊ जुगा लाग्ने ठाउँमा जानु भएन खैनी खोजेर जानु नुन भइहाल्यो नि यो कहाँ 40 रुपियाँ कति भन्छ नुन त यति भयो त सब अनि भैँसीको काम चाहिँ यसरी गर्नलाई दुःख छ कि तलै फार्म बनाएर गर्नु सजिलो हुन्छ कस्तो हुन्छ तल लगानी गर्न सके त तल अब तलै सजिलो हुन्छ के है लगानी गर्नै सकिन्न नि पराल किन्न पर्यो चोक्कर किन्न पर्यो पुरै किन्न पर्यो नि यहाँ त बरु वन घाँस काटेर यता दुःख त अब यहाँ हुने भयो के अरे दुःख भयो नि यहाँ धेरै खर्च अलि नहुने भयो के अरे उपति पनि अलिक कम्ती हुने भयो के अरे उहाँ 5वटा डिगा एउटाले कराकरसम्म धान्न सक्यो भने यहाँ 15वटा एउटाले धान्न सकिने भयो हामी बिहाको पाडा चाहिँ सबै बिहाएर बिहान पाए त कहाँ कतै जानुपर्ने मलाई जान्नै पर्ने थिएन कहिले त एउटा पाडा पनि लाउनु नसक्छ 6-7वटा पाडा हुर्काएर ऊ त बाघले पप्पै कोही भिडतिर फक्कै कोही खाल्टातिर परेपछि त सकियो नि जे होला भनेर पाल्ने मन डह्रो गरेर पाल्ने हो एउटा मऱ्यो भनेर हिकमा त हार्ने त्यस्तो गरेर अब सकिहाल्यो के अरे त्यो मेरो पराएर त्यो 20-21वटा मर्दाखेरि या गरे हो मासिहाल्थ्यो
फेरि जोडिहालेर पो हुन अब बालकहरूले त नगर्ने होला कि मेरो सासु भइन्जेल त गोठो हुन्छ होला अब केटाहरू त खोइ अहिले त मुन्छे गरे होइन नि त्यस्तो गोठो कसले पाल्ने गोठो आजकल को बस्छ र भन्छ भन्नु त होइन अब त्यही विदेशतिर यताउति गए पनि त अब कामै नपाउने के ठक्कर खायो भने त यहाँ आउनु त नि अहिले कतिले यहीँ विदेश जस्तै बनाएको छ कति फारम गर्छ कति त्यो टन्डलो बनाएर कति भएन त नि यहीँ पनि होइन हामीले यसो गर भनेको भन्दा आफ्नो मनमा लागेकाले आफ्नो मनमा लाग्ने अर्थन क्या यो चाहिँ केलाई काट्नु भयो हो त्यही हो नि बाबु छुर्पी यो बनाउन निकै सजिलो हुन्छ के अरे सुकाउन गाह्रो हुने रेडियोमा त 15 मिनटमा बन्छ छुर्पी भन्छ के अरे रेडियो सुन्न कि भ्याउनुहुन्छ होला त तपाईँ समाचार त निकै सुन्नु मन लाउँछ के अरे समाचार 7 बजेको समाचार गयो रेडियो सुन्ने हो के अहिले त गयो म त बिहानै आउँछ नि सरङकोट म त जन्मिएको नि यही भने नि भयो नि जन्मिनु त गाउँमै जन्मिएको अरे तर 13 वर्षदेखि म गोठे एउटैले धानेको भएमा रमिँदै गर्थेँ नि अनि बुवाहरूले नै काम गर्नुभयो तपाईँको बुवा त अब अलि बुढो हुनुभएको थियो के बुवा घरै बस्नुभयो के अरे त्यहाँदेखि बहिनी कान्छी र म बस्थ्यौँ गोठा फेरि बहिनी कान्छी 12 वर्ष है कति पुगेपछि फेरि असारमा आमाले घर लिएर जानुभयो के अरे धान रोप्नु सिकाउनुपर्छ कहाँ यसरी गोठो मात्र बसेर कहाँ भने फेरि त्यहाँ त म एउटै यस्तो हुन्थेन त्यो बेला त फेरि साथी हुन्थ्यो नि गोठुरी आउँथ्यो धेरै हुन्थ्यो क्या धेरै हुन्थ्यो नि फेरि अब केही गाह्रो पऱ्यो नि फेरि भने त फेरि अहिले त भने नि सके न मरे मात्रै हो कोही छैन किन बुझ्छ मासुकै लेखतिर गोठहरू सब मासियो त्यो बेला गोठो कसरी भएर छ भने त्यो गोठाले धेरै पाइने अब धनी साहुहरूले गोठाले राख्ने आफू कहिले कहिले आउने गोठ पाल्ने कि सबैको आजकल बाटो भएर त्यो गोठो को बस्छ होइन गोठो बस्न मान्ने क्या त्यहाँ त आफूले सकिएन अब गोठाले पाए मासिएको नि हामी त आफै गर्छु आफ्नो भनेर पो मासिएन पहिला कति थियो यहाँ गोठ त्यतिखेर त गोठ त वहाँ झोकामा 2 गोठो हुन्थ्यो क्यामोमा 2 गोठो हुन्थ्यो पनेलोमा 2 गोठो हुन्थ्यो बुढी गान्नेमा 1 गोठो हुन्थ्यो वहाँ बगरामा हुन्थ्यो डुँडेमा हुन्थ्यो तोप्रोमा हुन्थ्यो साउजीमा 2-3 गोठो हुन्थ्यो यहाँ 1 गोठो हुन्थ्यो माथि 1 गोठो हुन्थ्यो डाँडामा हाम्रो गोठ त्यहाँ डिल खर्कमा हाम्रो गोठो हुन्थ्यो कुनामा फतेवाहरू गोठ थुप्रै भयो नि गोठ त बजारै भयो नि कहाँ 25वटा 27वटा जति हुन्थ्यो रहेछ गोठ हामी मात्रै हो मेरो सासु भइन्जेल यही हो अब म कतै गइनँ यताउति अब कतै जाने कुरो भएन अब यताउति गएर नि केही गर्न सक्ने कुरो भएन जाने कुरो नि परेन यो त जान्ने है नि जानिरह काम छोडेर यो त्यो बाटो बिराह त हुन्छ हजुरको त्यो यो भैँसी कराम कुरोम सबै बेचेर एउटा गाडी किन्छु होइन गाडी किन्यो भने अब यहाँ भैँसी पाडा जुगो पर्छ सिल्टिङहरू खुवाऊँ न लसुन पिनेर खुवाऊँ दबाई ल्याऊँ भने थाहा छैन आफूलाई यो पाडा ढाडियो यस्तो दबाई खुवाऊँ भने हुन्छ त्यो गाडी त त्यसको पूर्जा त कुन बिग्रियो यति बिटो झिकेर ला यदि भन्छ दियो पर्सिपल्ट घाक्राकै भयो फेरि गयो त्यहाँबाट त्यो ट्याक्सी न बढ्ला भन्नु छ न फेरि त्यो ब्याउँछ भन्नु न त केही सकिएको नि त्यहाँबाट त सकियो त्यहाँ खाएर नि त्यहाँबाट त माएर खाए मात्रै हो दिइरह नि यो त बरु भइरह नि जानिएको नि छ फेरि धेरै जस्तो आफूले अलिअलि त त्यो बजारतिर मलाई केही थाहै हुन्न अब यो त त्यहाँ जिम खाल्टो छ त्यहाँ भिर छ त्यहाँ घाँस छ मलाई सब थाहा रातिए पनि दौड पऱ्यो पहिलाउने बेर लाउन्न त्यो बजारमा दिउँसै हराउने बेर लाउन्न अब त्यो त भैँसी भएको देखिन्छ घाँस काट्न गइन्छ उता पाडा भएको त्यो घाँस काट्ने त भैँसी हराउँछ त्यो यसो गर्छु त्यसो गर्छु भन्दा रात परिहाल्छ भोलि त्यही हो पर्सि त्यही हो फेरि दाउरा जस्तो अरू काम गर्नेको बहिनी काम देखिन्छ के अरे यो गोठालेको त आज घाँट ड्याम बना दाउरा ड्याम डुम बना फेरि भोलि रित्तै हो फेरि भोलि रित्तै फेरि भोलि ठिकठाकै गरे फेरि पर्सि रित्तै हो क्या अब जग्गाहरू खेतीहरू गर्ने अब यता जग्गा त्यत्रो खनेको देखिन्छ त भैँसीको काम देखिन्न क्या के भने ल भोलि अनलाइन क्लास हुन्छ छिटो कसको मोबाइलमा पढेको र मोबाइल एउटा चाहिएको थियो एउटा भैँसी बेच्यो भने एउटा मोबाइल किन्ने दुधले आउनु मोबाइल धेरै नि चाहिन्छ एउटा भैँसीले कतिवटा मोबाइल आउँछ 75 दाउनु भैँसी पऱ्यो होइन त बिगासी सिगासी भयो भने अलि लाख साख पनि पर्छ के अरे बिगासी छैन यहाँ त्यही 65 यस्तो 75 हो 5वटा आउनु 15,000 किन्यो भने त्यो मुर्को चाहिँ त्यो कति म किन्यो भने एउटा नै आउनु सबै तपाईँहरूको घर खर्च पढाइ खर्च सबै भैँसी नै यही हो यही दुधै हो
दुध र दही भैँसी नत्र केही एउटा यो छोड्ने बित्तिकै सबै घाँटीमा पानी हिँडिहाल्छ खोइ दुध मथम के खिर पकाएर खाने हो अहिले अहिले खिर पकाउने खिर पकाएर खाएपछि जे हुन्छ हुन्छ तर मात्रै हो त्यो दुधको होइन के कति धेरै त 2 दिनमा यत्रो धेरै तर हुन्छ तरकी दिउँ त हे दुधमाथि तारा तारा माथि बिरालो यही छ मेरो बिरालो मोही पार्ने बेलासम्म चेतको रिस मरिसकेको थियो। रमाइला भाका सुनाउँदै उनी मोही पार्न थाले। उमा चाहिँ खिर पकाउन थालिन्। दुधमाथि तारा तारा माथि बिरालो यही छ मेरो बिरालो हरि गाउँ गाउँ भन्ने मान्छे कहाँ पाइन्छ भोलि मान्छे कसले गाउँ भन्छ यहाँ गाएको सुन्ने मान्छे पनि छैन कोही हे मिठो हुने रहेछ दुधे मखै गाईको मोही दुखीको छैन कोही भन्ने हे मिठो हुने रहेछ दुधे मखै पोलेर जाँदैन बोलेर मिठो हुने रहेछ दुधे मकै बोलेर जाँदैन बोलेर तार खान्छ कि टन्टर दुध खान्छ कि टन्टर भनेछ भन्थ्यो के कुरानी खान्छ कि टन्टर तार खाम कि टन्टर दुध खाम टन्टर भनेर आफूले कि आफूले टन्टर नाम आफै तार खाम कि टन्टर टारै खाम है टन्टर भनेर खान्छ र क्या आफूले त्यही मन लाग्छ नि होइन आफ्नो मनले आफूले भनेको क्या भालु देख्नु भएको छ तपाईहरुले भालु त मैले त भैँसी जतिकै भेट्छु नि भैँसी जतिकै हो पैसा खोज्न जाँदा भालु नि कति बिहान अघि जानुभयो नि त्यति बेला गएपछि त देखिन्छ के अब यो हो त्यो फलाटको बुटको गेडा खान आउँछ अनि हो त्यो गेडा खाने बेलामा त बुटमै चढेर बसिरहेको छ के भालु पटाक पटाम पटाम गर्छ त्यो यस्तो हाँगा भाँच्दै त्यो गेडा खाँदै बलियो हुन्छ बोक्रा फाल्दै गर्छ पटाक पटाक गरेको सुनिन्छ सचिन टुसा खोज्न जंगलतिर छिरे। मिठो हुने रहेछ दुधे मखै गाईको मोही दुखीको छैन गई मिठो हुने रहेछ दुधे मखै गाईको मोही दुखीको छैन कोही हरि यदि गायरा भैरा सिद्धमुमे भैरा जागरी देवी देवरली सिद्धबराई ऋषिकारी बडसन्देव सब कुराले रक्षा गर्दै त्यो शरण बिचमा छरा लाज कमरू पानी खाली सरकदौँ बर्कदौँ चचिक बोलाउँछ रैली बुरुती ठान्जौटो बाटे गोन घरका आँसीमा गाउँ हर्का उब्लो पत्थर तल्ल पत्थर गोवन घाँटी पुर्जी दाँतीमा सिस्नु तारे पार झोक क्याम गर्ने पातल खर कोब्रनु पानी खर्का नाइयाल ठान्जाल पानेगाल झोगाल कुनिगाल सोलाल मेस्तर यदि गायरा भैरा सिद्धम भैरा जागरी देवी देवरली सिद्धबराई ऋषिकारी बडसन्देव सब कुराले रक्षा गर्दै शरण बिचमा मेस्तर तपाईँ यसरी भिरपाखा हिँड्दाखेरि लड्नु ओर्नु भैँसीले हान्ने ओर्ने त्यस्तो केही त भएको छैन नि कति गुल्टिए काल नार बचेको भैँसीले कति कसो गर्यो राँगाहरूले कति गर्यो रुखतिर कति खसे अहिले त्यो 10-15 दिन सुत्यो त्यति हो 1 साल केही नगरेर नि डाक्टरले कहाँ 1 साल फुर्सद कहाँ पाइयो र रुखबाट तक खतरा खसेको चाँपा बुटबाट जङ्गलमा बसेको बेलामा उता सहर बजारको चाहिँ तपाईँलाई के छुटे जस्तो लाग्छ के मिस हुन्छ भन्छ नि के याद आउँछ एउटा केही हुन्न हो यही रमाइलो त्यसो बजार याद यहीँ आफ्नो ठाउँमै भएपछि त ढुक्कै भयो नि खैनीको याद आउँछ होला होइन सकियो त अहिले भर्खरै पिटिटी त गुर्ने हो गोर आइहाल्ने हो फेरि सिटिटी गोज जोइमरी पार्यो हो म त राति बत्ती बाल्ला भने जाने हो कि फेरि खिर र टुसाको भोजन भयो। गोठमा बस्ने आमा बाबुलाई भेट्न हप्तामा एकचोटि यी दिदीभाइहरू गोठमा आउँछन्। फर्कनु अघि उनीहरूले गृह कार्य सके।
छोराछोरीलाई पठाइदिन पौडेल दम्पतिले न्युरो, टुसा र घिउको कोसेली तयार पारे। समीरलाई मात्र हामीलाई बाटो देखाइदिन चेतबहादुर र उमा पनि अलि ओरसम्म सँगै आउने भए। हामी ओह्रालो लाग्यौं। बेटा खुनी राइचा ब्यासी मकै छरे त आउनी जानी गरे बेटा खुनी राइचा ब्यासी मकै छरे त आउनी जानी गरे बेटा खुनी राइचा ब्यासी मकै छरे त आउनी जानी गरे त। बिदाबारी हुने बेला भयो। बिदाबादी हुम्रे घर जानी बेला बिदाबादी हुम्रे घर जानी बेला बिदाबादी हुम्रे घर जानी बेला बिदाबादी हुम्रे घर जानी बेला। हामीलाई बिदा गरेर चेत घाँस काट्न रुख चढे। ए पानी बाँधेर मा दाउरा घाँस बनैमा के छ तिम्रो मानै पानी बाँधेर मा दाउरा घाँस बनैमा के छ तिम्रो मनैमा। सचिन, समीर र निरुनाका गफ सुन्दै हामी ओह्रालो झरिरह्यौं। फर्किने बेलामा जुकासँग उति साह्रो डर लागेन। भालु खाइरहेको त्यहाँखेरि हामी आउँदाखेरि यस्तै हड्डी कपाइरहेको कटक कटक गरेर के रहेछ भनेर हेरेको भालु यस्तरी दाँत यस्तरी फर्काएर मुख टाउको देखाएर हिजो खाएको केटा हेर्नु त त्यहाँ कति धेरै पाकेर हेर्नु त ए होइन है कति हो यी आई के को गयो भालुको भालुको कि बाघको भालुको। 5 घण्टा ओह्रालो झरेर अर्मला पुग्दा साँझ पर्न लागेको थियो। हामी पुगेर आएको सोलखर्क अझै बादलभित्रै छोपिएको थियो।